नमस्कार। कार्यक्रम संरक्षण संवादमा तपाईलाई स्वागत छ। म गोविन्द खड्का। कार्यक्रम संरक्षण संवादमा आज हामी बाल मैत्री स्थानीय शासन, बाल मैत्री स्थानीय शासनका लागि स्थानीय सरकारहरूले गर्नुपर्ने काम, बनाउनुपर्ने नीति र सहभागिताका विषयमा छलफल गर्दैछौं। नेपालमा 753 स्थानीय सरकारहरू छन्। स्थानीय सरकारहरूले बाल मैत्री स्थानीय शासनका लागि के गरिरहेका छन्? स्थानीय सरकारका नेतृत्व गर्ने संस्था गाउँपालिका राष्ट्रिय महासंघले देशभरिका गाउँपालिकाहरूलाई स्थानीय बाल मैत्री शासनका लागि के डोर्याउने प्रयत्न गरेको छ? त्यो ढंगले स्थानीय सरकारहरूले सोचेका छन् या छैनन्? आज हामी यिनै प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौं। हामीसँग संरक्षण संवादमा छलफल गर्न आज हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघका सचिव, फिक्कल गाउँपालिका सिन्धुलीका अध्यक्ष पवित्रा सुनार। त्यसैगरी हामीसँग हुनुहुन्छ लामो समयदेखि बाल बालिकाको क्षेत्रमा बाल मैत्री स्थानीय शासनका विषयमा वकालत गरिरहनु भएको, स्थानीय सरकारहरूलाई सम्झाउने बुझाउने प्रयत्न गरिरहनु भएको, संघ प्रदेश र स्थानीय तहका नीतिका विषयमा काम गरिरहनु भएको एकजना व्यक्तित्व विज्ञ हामीसँग हुनुहुन्छ, चन्द्रिका खतिवडा। यहाँ दुवैजनालाई स्वागत छ। बाल संरक्षण। सबभन्दा पहिले म स्थानीय सरकारबाटै छलफलको सुरुवात गर्न चाहे। तपाई गाउँपालिका राष्ट्रिय महासंघको नेतृत्वमा हुनुहुन्छ, सचिवको जिम्मेवारीमा हुनुहुन्छ। त्यो पाटोमा म आउँछु। त्योभन्दा पहिले तपाईको गाउँपालिकामा मैले प्रवेश गरेँ। तपाईको गाउँपालिकाले बाल मैत्री स्थानीय शासनका विषयमा छलफल गरेको छ कि छैन? त्यसलाई कसरी बुझेको छ? म चाहिँ फिक्कल गाउँपालिकामा यो सेकेन्ड टर्म चाहिँ इलेक्टेड हो। यो दोस्रो पटक तपाईँ अध्यक्ष हो। उपाध्यक्षको जिम्मेवारीमा म पहिलो निर्वाचनमा पनि निर्वाचित हुने अवसर प्राप्त भएको थियो र त्यहाँ काम गर्ने अवसर प्राप्त भयो। त्यो पहिलो कार्यकालदेखि नै हामीले स्थानीय बाल मैत्री शासन अवलम्बनसँग सम्बन्धित कामहरू चाहिँ अगाडि बढाएका थियौँ। कानुन निर्माणको कामको साथसाथै हाम्रो पालिकाको प्रतिबद्धता, हामी चाहिँ हाम्रो पालिकालाई बाल मैत्री पालिका बनाउँछौँ भनेर कार्यपालिकाबाट निर्णय गरेर गाउँ सभाले समेत आफ्नो घोषणाहरू जारी गरेको थियो। तर अघिल्लै कार्यकालमा त्यति बेला हामी कोभिडको कारणले विश्वव्यापी महामारीको कारणले कामहरू अगाडि बढाउन सकेनौँ। बिचमा रोकिनुपर्ने स्थितिहरू आयो र अहिले पछिल्लो सेकेन्ड टर्म पनि म निर्वाचित भइसकेपछि हाम्रो गाउँपालिकाले चाहिँ हामी सबै मिलेर हाम्रो पालिकालाई कसरी बालमैत्री पालिका बनाउन सकिन्छ भनेर हामीले आफू र त्यहाँ रहेका नागरिकहरू र त्यहाँ नागरिकका सङ्घ संस्थाहरूसँग मिलेर हामीले पालिकालाई चाहिँ बालमैत्री पालिका घोषणा गर्नको लागि सुरुवात गरिसकेका छौँ। यही सुरुवातमा छलफलै गर्दै हुनुहुन्छ कि त्यसको सुरुवातको केही सूचकहरू छ त्यसलाई पार गर्दै हुनुहुन्छ? त्यो सूचकहरू पनि पार गरेर हामीले एउटा वडा चाहिँ घोषणा पनि गरिसकेका छौँ। कति नम्बर वडा घोषणा? जुन 12 को दिनमा चाहिँ हामीले अन्तर्राष्ट्रिय बाल श्रम विरुद्धको दिवसको दिन पारेर फिक्कल गाउँपालिकाको 5 नम्बर वडालाई चाहिँ बालमैत्री वडा घोषणा पनि गरिसक्यौँ। त्यो वडामा बालमैत्री शासन, बालमैत्री व्यवहारहरू अवलम्बन गर्ने भनेर हरेक नागरिकहरूले प्रतिबद्धता पनि जनाइसक्नुभयो र क्रमैसँग हामीले 3 नम्बर वडा, 2 नम्बर वडा, 4 नम्बर वडा, 5 भइसक्यो, 6 नम्बर र 1 नम्बर वडा चाहिँ घोषणा गर्ने गरी हाम्रो कार्ययोजना चाहिँ अगाडि बढिरहेको छ। अब बाँकी तपाईको कार्यकालमा फिक्कल गाउँपालिकालाई बाल मैत्री पालिका बनाएर तपाईँ बिदा हुने गरी काम गरिरहनु भएको छ। कार्यकाल नसकिँदै हामीले चाहिँ हाम्रो पालिकालाई बालमैत्री पालिका घोषणा गरी बालमैत्री हाम्रो के अरे व्यवहारहरू, आचरणहरू चाहिँ हामी सबैले अवलम्बन गर्ने हाम्रो प्रतिबद्धता छ। तपाईको बुझाइमा र तपाईको पालिकाले गरिरहेको बालमैत्री पालिकाको अवधारणामा खास गरी बालमैत्री स्थानीय तह अथवा स्थानीय सरकार बालमैत्री शासन भनेको चाहिँ के हो? बालमैत्री शासन भन्ने बित्तिकै चाहिँ हामीले बालबालिकाहरूलाई के अरे हाम्रो संविधानले नै धारा 39 मा चाहिँ बाल अधिकारका विषयहरू चाहिँ मौलिक हकमै व्यवस्था गरेको छ र हामीले के अरे
जुन चाहिँ मौलिक हकहरू छन् ती सबै मौलिक हकहरू चाहिँ बालबालिकाको अधिकारहरूसँग पनि सम्बन्धित छ। जतिवटा मौलिक हक अधिकार छन् तिनीहरू चाहिँ सबै एकअर्कामा चाहिँ आपसी सम्बन्ध राख्छ र त्यो काम गर्नको लागि चाहिँ स्थानीय सरकारलाई पनि जिम्मेवारीहरू चाहिँ छ। जस्तो अनुसूची 8 मा हामीलाई 22 वटा अधिकारहरू दिएको छ। ती कामहरू गर्दै गर्दा हामीले कानुनहरू निर्माण गर्दै गर्दा हामीले आफ्नो पालिकाले सञ्चालन गर्ने कामहरूमा चाहिँ बालबालिकालाई चाहिँ हामीले केन्द्रमा राखेर काम गर्नुपर्छ र त्यो काम गरिएन भने चाहिँ भोलिको हाम्रो आजको साझेदार भोलिको चाहिँ बालबालिकाहरू चाहिँ भोलिको चाहिँ हिस्सेदार उहाँहरूले चाहिँ देश हाँक्नुहुन्छ। आजको बालबालिका चाहिँ भोलि चाहिँ उहाँहरू चाहिँ यो देशको प्रधानमन्त्री, राष्ट्रपति, देशको डाक्टर, इन्जिनियर, शिक्षक, किसान इभन सबै थोक चाहिँ आजको बालबालिका हो र त्यो पालिकाको भोलि अध्यक्ष हुने होला, मेयर हुने होला अथवा त्यो पालिका हाँक्ने चाहिँ भोलि त्यही बालबालिकाहरू मध्येबाट आउनुहुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ हामी सँगसँगै राखेर चाहिँ केन्द्रबिन्दुमा राखेर काम गर्छौँ र त्यो नै बालमैत्री स्थानीय शासन हो। उहाँहरूलाई चाहिँ हामीले योजना बनाउँदादेखि नै आफ्नो पालिका कस्तो देख्न चाहनुहुन्छ भनेर हामीले सपनाहरू चाहिँ उहाँहरूलाई देख्न लगाउँछौँ र त्यो सपनाहरू चाहिँ हामी समेटेर हाम्रो योजनाहरूमा चाहिँ प्रत्येक पालिकाले गर्ने गतिविधिहरूमा चाहिँ उहाँहरूको सपनाहरू चाहिँ उहाँले देख्न चाहनुभएको पालिका कस्तो देख्न चाहनुहुन्छ, आफ्नो पालिकालाई आफ्नो टोललाई कस्तो देख्न चाहनुहुन्छ भनेर हामीले उहाँहरूलाई चाहिँ सपनाहरू पनि कोर्न लगाउँछौँ र त्यो सपनाहरू समग्र काम बालबालिकालाई केन्द्रमा राखेर चाहिँ हामी काम गर्छौँ। चन्द्रिका सर, उहाँले बालमैत्री स्थानीय शासन जे हामी गर्दैछौँ भनिरहनु भएको छ त्यही हो बालमैत्री स्थानीय शासन? उहाँले भनेको ठिक हो, ठिक ठाउँमा हुनुहुन्छ? मूलतः म्याडमले जुन कुरा उल्लेख गर्नुभयो बालबालिकालाई केन्द्रबिन्दुमा राख्ने यसको एउटा स्थानीय तहको शासन प्रणालीमा बालबालिकालाई केन्द्रबिन्दुमा राख्ने, बालबालिकाको हक अधिकारलाई केन्द्रबिन्दुमा राख्ने, बालबालिकाको सर्वोत्तम हितलाई केन्द्रबिन्दुमा राख्ने र अहिले बाल्यकालमै हुँदाखेरि उनीहरूको अवस्था, उनीहरूले भोग्नु परेका समस्याहरूलाई सम्बोधनलाई केन्द्रबिन्दुमा राख्ने, त्यस्तै गरी बालबालिकाको यो के भन्छ विकासको अधिकार, बचावटको अधिकार, सहभागिताको अधिकार र संरक्षणको अधिकार, यो सबै अधिकारलाई केन्द्रबिन्दुमा राखेर स्थानीय तहको शासन अर्थात् त्यो भनेको चाहिँ स्थानीय तहले नीति तर्जुमा गर्दाखेरि, त्यो नीतिलाई कार्यान्वयन गर्दाखेरि, स्थानीय तहले योजना बनाउँदाखेरि, बजेट तर्जुमा गर्दाखेरि यो सबै कार्यमा स्थानीय तहको अघि म्यामले भन्नु जस्तै संविधानले दिएका हक अधिकार प्रत्याभूति गर्दाखेरि स्थानीय तहले बालबालिकालाई केन्द्रबिन्दुमा राखेर गर्ने कार्य समग्रमा यो कार्यलाई चाहिँ यो स्थानीय बालमैत्री स्थानीय शासनले चाहिँ समेट्न खोजेको छ। त्यसका लागि पनि पालिकाले छुट्टै नीति बनाउनु पर्ने त होला नि, हिँड्ने बाटो त पहिला तय गर्नु पर्यो। कार्यक्रम बनाउँदा छलफल गर्दा बाल सहभागिता गर्छौँ भनेर निर्णय गर्ने एउटा पाटो हो, छुट्टै नीति कार्यविधि अथवा ऐन नै पालिकाले बनाउनु पर्छ कि पर्दैन त्यो बाटो हिँड्नको लागि? दुईटा अवधारणाबाट कुरा गर्न सकिन्छ। अघि मैले भने जब हामी प्रणालीको कुरा गर्छौँ, प्रणालीको कुरा गर्दाखेरि नीति आउँछ त्यहाँ, अर्थात् पोलिसी भन्नेको कार्यविधि हुनसक्छ, ऐन हुनसक्छ, कार्य प्रक्रियाहरू परिभाषित गरेका कुराहरू हुनसक्छ। त्यसै गरी योजना र बजेटको कुरा गरेँ मैले, त्यो पनि प्रणालीभित्र पर्छ। त्यसै गरी अर्को प्रणालीभित्र पर्ने कुरा चाहिँ संरचना पनि चाहियो हामीलाई। कुनै पनि अभियानलाई हामी एउटा निष्कर्षमा पुग्छौँ भने हाम्रो यो संरचनाले काम गर्छ, वडा तहमा यसरी काम गर्छौँ, गाउँपालिका नगरपालिका तहमा हामी यसरी काम गर्छौँ, त्यो संरचना पनि चाहियो। अनि कतिपय अवस्थामा चाहिँ हामीलाई चाहिँ रिसोर्सेसको पनि जरुरी हुन्छ हैन, केही अभियानात्मक रिसोर्सेसहरू होला, केही नियमित स्रोतहरू होला, त्यसको पनि प्रबन्ध गर्नु पर्यो। त्यसै गरेर अर्को चाहिँ हाम्रो संस्थागत जुन जति पनि प्रबन्धहरू हुन्छ त्यहाँ रहनुभएका व्यक्तिहरूको क्षमता वृद्धिका कुराहरू पनि चाहियो र समग्रमा हामी यहाँबाट सुरुवात गरेर अनि यहाँसँग पुगेर अन्त गर्छौँ भनेर एउटा कार्य प्रक्रिया पनि परिभाषित गर्नु पर्यो। यो परिभाषित गर्नको लागि अहिले चाहिँ स्थानीय शासन जुन को सम्बन्धी राष्ट्रिय जुन निर्देशिका बनेको छ, संघीय सरकारले बनाएको छ, त्यहाँ धेरै कुराहरू परिभाषित गरिएको छ। त्यसलाई स्थानीय तहले आफूले अवलम्बन गर्न सक्नुहुन्छ। त्यसको आधारमा त्यसमा केही चाहिँ समिति संरचनाहरू बनाउने कुराहरू उहाँहरूले गर्दै जान सक्नुहुन्छ। अनि त्यसपछि गएर केही नीतिगत कुराहरू चाहियो, मानिलिउँ बालबालिकाको संरक्षणसँग सम्बन्धित, बाल अधिकार सम्बन्धी कार्यविधि तर्जुमा गर्नु पर्ला, त्यो कार्यविधि गर्ने, अब त्यहाँ प्रोफाइलहरू बनाउनु पर्ने, अरू थुप्रै कुराहरू छ। त्यसलाई चाहिँ स्थानीय तहले एडप्ट गर्दै जान सक्छ
र यो जुन सङ्घीय तहमा बनेको निर्देशिकाले पनि धेरै कुराहरू चाहिँ परिभाषित गरेको छ। म अध्यक्षलाई तपाईँकै पालिकासँग जोडेर फेरि सोधेँ, तपाईँको पालिकामा चाहिँ बाल मैत्री स्थानीय शासन भनेर छुट्टै नीति छ होइन? हामीले नीति निर्माण गरेका छौँ र नीति अनुसारको संरचनाहरू जस्तो बाल अधिकार समिति भनेर गाउँपालिका स्तरको समिति हुन्छ, संरक्षण समिति भनेर वडा स्तरमा, पालिका स्तरमा पनि उपाध्यक्षको अध्यक्षतामा छुट्टै समिति हुन्छ, अध्यक्षको अध्यक्षतामा छुट्टै समिति हुन्छ। त्यसै गरी विद्यालय स्तरमा पनि समितिहरू निर्माण हुन्छ, बाल क्लबहरू निर्माण हुन्छ, बाल सञ्जालहरू निर्माण हुन्छ र उहाँहरूको क्षमता विकास उहाँहरूको मात्र होइन समग्र पालिकाको गाउँपालिकाभित्रको समग्रको क्षमता अभिवृद्धि पनि गर्नुपर्ने हुन्छ। बाल अधिकार भनेको के हो? तपाईँको पालिकामा शासन भनेको बाल मैत्री स्थानीय शासन सञ्चालनको संस्थागत व्यवस्था छ र त्यसलाई कार्यान्वयन पनि तपाईँहरू गरिरहनु भएको छ। त्यो कार्यान्वयन गरे पश्चात मात्र हामी घोषणामा जान्छौँ। त्यो सबै सूचकहरू प्राप्त गर्नको लागि त्यो संरचनाहरूको क्षमता विकासको विषय पनि यहाँ अघि सरले भन्नुभएको जस्तै तिनीहरू। त्यसो भए सुनौ न, यसपटक तपाईँहरूले तपाईँको पालिकाको बालमैत्री स्थानीय शासनका लागि कति बजेट छुट्याउनु भएको छ? बालमैत्री स्थानीय शासन भनेर बेग्लै बजेट गर्ने भन्दा पनि त्योभित्र चाहिँ केही छुट्याउनु पर्ने चाहिँ हुन्छ, केही छुट्याएको पनि छौँ र केही चाहिँ अब जोडिएर, केही चाहिँ अब स्वास्थ्यमा जोडिएर आउँछ होइन। स्वास्थ्यका सूचकहरू बेग्लै छ, यता के अरे शिक्षाको सूचकहरू बेग्लै छ। यी सूचकहरू पुरा गर्नको लागि चाहिँ हामीले बालमैत्री स्थानीय शासन मात्रै भन्ने छुट्याएर पनि पुग्दैन। हामीले चाहिँ फरक सेक्टरमा भनेको शिक्षा स्वास्थ्य समग्र विकासमा बालबालिकालाई सँगै जोडेर शिक्षा स्वास्थ्य पूर्वाधार पनि हाम्रो जस्तो खानेपानीको कुराहरू आउँछ होइन। हामीले निर्माण गर्ने पूर्वाधारको विषयहरू आउँछ, ती सबैलाई चाहिँ हामीले जस्तो शिक्षामा हरेक ठाउँमा चाहिँ हामीले बालमैत्री आँखाले हेर्नु पर्यो। हाम्रो बजेटले, हाम्रो नीतिले, हाम्रो योजनाले चाहिँ बालमैत्री आँखाले हेर्नु पर्यो कि त्यसो भए स्वास्थ्यलाई तपाईँहरूले बालमैत्री आँखाले हेर्दा स्वास्थ्यमा तपाईँको पालिकाभित्रका बालबालिका कसरी जोडिएका छन्? जस्तो हाम्रो चाहिँ कोही महिलाहरू चाहिँ गर्भवती हुनुभयो भने उहाँहरूले चाहिँ 225वटा आइरन चकी खानुभयो कि भएन, उहाँहरूले खोप लाउनु भयो कि भएन, 5 वर्ष मुनिको बालबालिकाले प्राप्त गर्ने खोप पाउनु भयो कि भएन, उहाँहरूले चाहिँ जन्मदर्ता गर्नुभयो कि भएन, उहाँहरू चाहिँ सुपोषित हुनुहुन्छ कि हुनुहुन्न, पोषणको कुराहरूसँग समेत जोडेर चाहिँ हामीले हेर्नुपर्छ। त्यो त राज्यको मूल नीति नै छ नि, त्यो कार्यक्रम अन्तर्गतै जानेको तपाईँको विशेष के व्यवस्था छ? राज्यले चाहिँ मेन स्ट्रिममा हेर्छ भने हामीले चाहिँ तलबाट इम्प्लिमेन्टेसनमै हेर्छौँ। सङ्घ सरकारको पनि काम गर्ने त्यही हो, प्रदेशको पनि त्यही हो, सबैले हाम्रो संविधानले सबै पालिकाले गरि नै रहेका छन्। तपाईँको पालिकाले बोलेको चाहिँ त्यो छ, तर हामीले चाहिँ इन्स्योर गर्न सुनिश्चित गर्नु पर्यो क्या, त्यहाँ बसेर सुनिश्चित गर्नु पर्यो सबैले पूर्ण खोप प्राप्त गर्नुभयो भनेपछि मात्र त्यो एउटा चाहिँ इन्डिकेटर चाहिँ हाम्रो स्वास्थ्यको पुरा भयो। कोही पनि बालबालिका 5 वर्ष मुनिको बालबालिका अथवा मातृ शिशु मृत्युदर भएन भने हाम्रो एउटा चाहिँ स्वास्थ्यको इन्डिकेटर चाहिँ त्यहाँ एउटा थपियो होइन भने चाहिँ हामी पुरा गर्न सक्दैनौँ। तपाईहरुले नीति र बजेट बनाउँदै गर्दा स्वास्थ्यका लागि केन्द्रमा राखेर समग्र गाउँपालिकाको नागरिकलाई पालिकाले निरोगी पालिका बनाउने गरी सम्पूर्ण नागरिकलाई स्वस्थ बनाउने गरी तपाईहरुले केही नीति बनाउनु भयो होला र बजेट पनि त्यसका लागि छुट्याउनु भयो होला। त्यसमा बालबालिकालाई सोध्नुभयो, तपाईहरुलाई बनाउने नीति स्वास्थ्यसँग जोडिएर र बजेट स्वास्थ्य उपचारसँग जोडिएर केही आवश्यक छ भनेर सोच्नुभयो, केही अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो? यसमा चाहिँ हाम्रो योजना तर्जुमा दिग्दर्शनले नै 7 चरणको बजेट बनाउने बेलाको छलफलहरू पनि गराउने भनेको छ। त्यो छलफलको चरणमा चाहिँ हामीले बालबालिकालाई उहाँहरूको चाहिँ के अरे वडा स्तर, बस्ती स्तर, वडा स्तर हुँदै हाम्रो पालिका स्तर समेत चाहिँ हामीले उहाँहरूलाई इन्भल्भ गराउँछौँ। समस्याहरूलाई चाहिँ कसरी चाहिँ उजागर गरेर उहाँहरूको समस्या चाहिँ उहाँहरूकै मुखबाट आओस्, त्यसलाई चाहिँ कसरी हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ। जस्तो बालमैत्री पालिका गर्दै गर्दा चाहिँ त्यहाँ बाल विवाहको समस्या छ भने नि उहाँहरूले ल्याउनुहुन्छ, उहाँहरू चाहिँ साझेदार नै हो क्या। बालमैत्री पालिका गर्नको लागि एउटा स्वास्थ्यको इन्डिकेटरमा चाहिँ अर्ली म्यारिजले पनि त्यहाँ चाहिँ एउटा समस्या चाहिँ उजागर उठाउँदै जान्छ क्या। सानैमा बिहा गर्नुहुन्छ, सानैमा बिहा गरेपछि बच्चा जन्मिन्छ, बच्चा जन्मेपछि बच्चा पनि कुपोषित हुने, आमा पनि कुपोषित हुने, त्यो खालको समस्या पछाडि चाहिँ आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामीले बालमैत्री पालिका गर्नको लागि बाल विवाह हुन नदिन त्यहीको हामीले चाहिँ हाम्रो आफ्नो बालबालिकाहरूलाई प्रयोग गर्छौँ, उहाँहरूको अभिभावकहरूलाई प्रयोग गर्छौँ। यो चाहिँ एक अर्कामा चाहिँ अन्तर सम्बन्धित छ क्या। हामीले बाल विवाह अन्त्यका लागि तपाईको पालिकाका बालबालिका
पालिकासँग मिलेर कसरी सक्रिय छन्? पालिकासँग जस्तो उहाँहरूले चाहिँ बाल विवाह आफ्नो साथीको हुँदैछ भने उहाँहरूले चाहिँ हामीलाई इन्फर्म गर्नुहुन्छ, प्रहरीलाई इन्फर्म गर्नुहुन्छ, अभिभावकलाई सम्झाउनको लागि हामी सबै मिलेर जान्छौँ। उहाँहरूले पनि सम्झाउनुहुन्छ, आफ्नो साथीलाई पनि कसरी आफ्नो भविष्य कोर्ने भनेर सुनौलो भविष्यको बारेमा चाहिँ उहाँहरू आफै अभियन्ता भएर चाहिँ कक्षाहरू सञ्चालन गर्ने त्यो कामहरू चाहिँ गरिराख्नु भएको छ हाम्रो भाइ बहिनीहरूले। चन्द्रिका सर, अहिले अध्यक्षज्यूले जे भन्दै हुनुहुन्छ, उहाँको पालिका त अझ बाल मैत्री शासन उन्मुख पालिका हो। एउटा वडा उहाँहरूले घोषणा नै गरिसक्नु भएको छ, तर देशैभरिका कैयौँ पालिकाहरूले न ओडा घोषणा गरेका छन् न उन्मुख छन्। जुन पालिका बाल मैत्री शासन उन्मुख छ त्यो पालिकाले गरिरहेको अध्यक्षज्यूले भनेको जुन कामहरू छ त्यो हाम्रो शासन उन्मुख अथवा शासनलाई केन्द्रमा राखेर गरिरहेको गतिविधिभित्र हामी ठिकै छौँ कि अझै पुगेको छैन? म यो प्रश्नमा जानुभन्दा अगाडि म्याडमले जुन कुरा गर्नुभयो यसको एउटा प्रक्रिया छ। सबभन्दा पहिले नीतिगत तहमा गाउँ कार्यपालिका, नगर कार्यपालिकाले अब हामी यो बालमैत्री शासनलाई अवलम्बन गर्छौँ भनेर एउटा नीतिगत निर्णय हुन्छ। त्यसपछि अब पूर्व तयारीका कुराहरू हुन्छ, अनि त्यसपछि तयारीको चरणहरू, यसरी चरणबद्ध ढङ्गले यसलाई चाहिँ परिभाषित गरिएको छ। म्यामले जुन कुरा उल्लेख गर्नुभएको छ तिनै चरणहरूलाई उल्लेख गर्नुभएको छ। अब अर्को सन्दर्भ चाहिँ के हो भने गत वर्ष राष्ट्रिय बाल अधिकार परिषदले प्रकाशित गरेको बालबालिकाको स्थिति सम्बन्धी राष्ट्रिय प्रतिवेदनले गत वर्षसम्म चाहिँ 23वटा स्थानीय तहले बालमैत्री घोषणा गरिसकेका छन् आफूलाई। त्यसमा एउटा उपमहानगरपालिका, 19वटा नगरपालिका र 3वटा गाउँपालिका पर्छन्। र यो वर्ष, यो आर्थिक वर्ष 81-82मा अघि म्यामले भन्नुभयो फिकल गाउँपालिका जस्तै अरू 130वटा गाउँपालिकाले आफूलाई के भन्छ बालमैत्री प्रक्रियामा अवलम्बन गर्न सुरुवात गर्नुभएको छ। र 200वटा पालिका नगरपालिका, 130वटा गाउँपालिका र 200वटा नगरपालिकाले आफूलाई चाहिँ बालमैत्री अवलम्बन गरेर यो प्रक्रियाहरू अगाडि बढाइराख्नु भएको छ। यो समग्रमा हेर्दाखेरि 2955वटा वडाहरू चाहिँ अहिले बालमैत्री अभियानमा चाहिँ सक्रिय भएको देखिन्छ। र म्यामले भन्नुभयो उहाँको पालिकामा पनि एउटा वडा घोषणा भयो र अरू वडा चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ। यसलाई यसरी हेर्नु पर्यो। र समग्रमा यो के भन्छ सङ्घीय सरकारले यो निर्देशिका तर्जुमा गर्दा 87-88सम्म चाहिँ हामी देशका सबै स्थानीय तहलाई चाहिँ बालमैत्री शासन अवलम्बन भइसकेको भनेर घोषणा गर्न सक्ने अवस्थामा पुग्छौँ भन्ने निर्देशिकामा भनेको छ, लक्ष्य राखिएको छ। त्यही अनुसार चाहिँ यो कार्य अगाडि बढिरहेको छ। यसलाई सुखद नै मान्नुपर्छ। यद्यपि अझ यो अभियान चाहिँ अझ तीव्रताका साथ अगाडि बढिदियोस् भन्ने हाम्रो चाहना रहन्छ। अब सुखद भए पनि गति चाहिँ अझै स्थानीय तहका धेरै आफ्ना चाहिँ त्यहाँका स्थानीय समस्याहरू छन्, बाध्यताहरू पनि छन्, त्यसलाई पनि सामना गर्दै जानु पर्यो। अनि निर्वाचित प्रतिनिधिज्यूहरूलाई त त्यो निर्वाचनको बेला नागरिकसँग गरेका प्रतिबद्धताहरूलाई पनि उहाँले सम्झिनै पर्ने हुन्छ हैन। त्यो धेरै कुराहरू छन्। अब यति हुँदाहुँदै पनि अघि यहाँले जुन सहभागिताको बालबालिकाको प्रसङ्ग उठाउनु भयो, अहिले बालबालिकाको सहभागिता अघि म्यामले कुरा गर्नुभयो। स्थानीय तहको योजना तर्जुमा प्रक्रियामा एउटा प्रक्रियामा बालबालिकाको सहभागितालाई परिभाषित गरिएको छ। त्यहाँ चाहिँ बालबालिकाले आफ्ना कुराहरू राख्नुलाई उहाँहरूलाई चाहिँ अवसर दिनुपर्छ भन्ने छ। त्यसै गरेर अर्को यो बाल क्लब र सञ्जाललाई अहिले हामी बालबालिका सम्बन्धी ऐनले यसलाई चाहिँ के भन्छ कानुनत नै हामीले यो बालबालिकाको क्लब, बालबालिकाको सञ्जाल वडा तहमा, पालिका तहमा हुनुपर्छ, गाउँपालिका नगरपालिका तहमा भनेर यसले कानुनी व्यवस्था गरेको छ। यसले गर्दाखेरि बालबालिकालाई चाहिँ खास गरी स्थानीय तह चाहिँ उनीहरूको लागि सबभन्दा नजिकको ठाउँ हो। यो राष्ट्रको गभर्नेन्सको सिस्टममा सङ्घ अलि टाढा हुन्छ बालबालिकालाई, प्रदेश पनि अलिकति टाढा हुन्छ, अनि वडा उनीहरूको लागि एकदमै नजिक हुन्छ। त्यहाँ एउटा प्रक्रिया अवलम्बन गरेर उनीहरूलाई सहभागी हुने वातावरण हामीले सृजना गर्नुपर्छ भन्ने, यो पहिला चाहिँ हामी गर्नुपर्छ भन्ने एउटा सोच, उदार सोच मात्रै थियो भने अहिले चाहिँ कानुनी बाध्यता पनि हो, लिगल्ली डिमान्ड गरिन्छ, स्थानीय सरकारले गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने हो। त्यसकारण अब यो अर्को एउटा प्रसङ्ग पनि यहाँले ल्याउनु भयो, सूचकहरू तय गरिएको छ हैन। यो बालमैत्री स्थानीय शासन
निर्धारण कतिवटा गर्नको सूचक छ? लागि 51वटा सूचकहरू तय गरिएको छ। त्यसमध्ये पनि हेर्नुभयो भने केही सूचकहरू बाल बचाउसँग सम्बन्धित सूचकहरू छन्, केही सूचकहरू बाल विकाससँग सम्बन्धित सूचक छन्, केही बाल सहभागितासँग सम्बन्धित र केही बाल संरक्षणसँग सम्बन्धित र केही सेवा प्रवाहसँग सम्बन्धित सूचकहरू छन् र केही चाहिँ संस्थागत विकासका सूचकहरू छन्। यसरी चाहिँ यो संस्थागत विकासका सूचकहरू हेर्नु भने 15वटा सूचकहरू छन्। नागरिकको अधिकारहरू दिलाउन गाउँपालिका नगरपालिकाले काम गर्ने त त्यहाँ छँदैछ, तर आफ्नो संरचनागत कुरा, सेवा प्रवाहका कुराहरूलाई पनि उहाँहरूले त्यो सूचकहरू पुरा गर्दै जानुपर्छ। यसरी यो सूचकहरू पुरा गरिसकेपछि जब सूचक पुरा हुन्छ त्यसपछि हामीले अर्को घोषणाको कार्यविधि पनि तय गरेका छौँ। त्यो कार्यविधि अनुसार अनुगमन गरेर, निरीक्षण गरेर, हैन, समीक्षा गरेर पुरा भए कतिपय सूचकहरू कति प्रतिशत सूचक पुरा भयो भने बाल मैत्री स्थानीय शासन अथवा बाल मैत्री स्थानीय सरकार भनेर घोषणा गर्ने ठाउँमा आइपुग्छौँ हामी। अब यो सेवा जुन अधिकार, बालबालिकाको अधिकारसँग सम्बन्धित सूचकहरूलाई हेर्नुभयो भने 38वटा सूचकहरूमा चाहिँ 100% पुरा भएको हुनुपर्छ। अनि 6वटा सूचकमा चाहिँ 95% पुरा भए पनि घोषणा गर्न यो निर्देशिकाले पुरा भयो कि भएन भनेर कसले हेर्छ? एकछिनमा आउँछु। अर्को 90% पुरा गर्ने सूचक हामीसँग एउटा छ र अर्को चाहिँ केही 6वटा सूचकहरू छन् जसलाई चाहिँ 80% पुरा गर्यो भने पनि घोषणा गर्न सकिन्छ। यो निर्देशिकाले हामीलाई दिएको स्पेस हो। अब त्यो दुईटा कुरा कसले घोषणा गर्छ? दुई तीनवटा कुरा। एउटा त यो निरन्तर प्रक्रियामा अगाडि बढ्ने कुरा हो। आज 1 2 3 ल घोषणा गरौँ भनेर यसरी जान सक्ने अवस्था होइन, हैन। जस्तो उदाहरणको लागि बाल विवाहको कुरा गर्ने हो भने बाल विवाह यो न्यूनीकरण भएको छ कि छैन, 95% पुगेको छ कि छैन भन्ने कुरा हामी आफैले पनि हेर्न सक्छौँ, त्यहाँका सूचकहरूले पनि हेर्न सक्छ, वडाले हेर्न सक्छ, नगरपालिकाले हेर्न सक्छ। त्यसपछि हामीले यो जिल्लाको जुन समन्वय समिति छ उसलाई पनि स्पेस दिएका छौँ, उसले पनि आएर हेर्न सक्छ, हैन। उहाँले पनि अनुगमन गर्न सक्नुहुन्छ। त्यसपछि हामी बाह्य एउटा आन्तरिक अनुगमन सकिसकेपछि बाह्य अनुगमनको लागि पनि त्यहाँ स्पेस छ। अनि त्यसले पनि बाह्य अनुगमनले पनि, बाह्य अनुगमन भनेको सङ्घीय सरकार र सङ्घीय सरकारकै सहभागितामा खटाएको समिति अथवा त्यो टोलीले, हजुर। अनि त्यसरी चाहिँ गरिसकेपछि मात्रै हामी घोषणा गर्छौँ। त्यसकारण हामी यो स्थानीय तह वडाले आफैले गर्ने अनुगमनको पाटो, त्यसपछि अनि बाह्य तहबाट अनुगमन गर्ने पाटो। त्यसकारण यो अर्को एउटा उसबाट हेर्दाखेरि यसलाई प्रक्रियासङ्गत ढङ्गले, हैन, एकपछि अर्को गर्दै चरणबद्ध ढङ्गले अगाडि बढाउने गरी लगिएको छ। र म्यामले उल्लेख गर्नुभएको कुराहरू पनि तिनै हो कि हामीले चाहिँ क्रमशः चरणबद्ध रूपमा चाहिँ यसलाई चाहिँ अगाडि बढाइरहेका हुन्छौँ। धेरैले बढाइराख्नु भएको छ। म एउटा सोधेर फेरि यता आउँछु। जस्तो हामीले अघि यहाँले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, बाल मैत्री शासनका लागि पहिलो चरणमा कार्यपालिकाबाट नीति पारित गरेर बाटो तय गरे पछाडि हिँड्ने प्रक्रिया सुरु हुन्छ। तर त्यो एउटा नीति बनाएपछि हामी बाल मैत्री शासनभित्र उन्मुख छौँ, हिँड्यौँ भन्न पाइयो कि अथवा त्यो भित्र पनि बाल शोषणका लागि छुट्टै नीति चाहिएला, बाल दुर्व्यवहार न्यूनीकरण अन्त्यका लागि छुट्टै नीति चाहिएला, बाल विवाह अन्त्यका लागि अर्को छुट्टै नीति चाहिएला, त्यस्तो विभेद अन्त्यका लागि फरक अर्को नीति चाहिएला, त्यस्तो फरक फरक नीति जरुरी हुन्छ कि एउटा नीतिले त्यसपछि निर्णय र कार्यक्रम योजना बनाउँदै अघि बढे पुग्ने हो? हजुर, एकदमै राम्रो प्रश्न गर्नुभयो। अघि म्यामले सुरुमा उल्लेख गर्नुभयो, हामीलाई स्थानीय तहलाई 22वटा चाहिँ एकल अधिकारको सूची संविधानमा दिइएको छ। त्योसँग सम्बन्धित स्थानीय तहको कानुन बनाउने, ऐन बनाउने, नीति बनाउने, कार्यविधि बनाउने, निर्देशिका बनाउने हक स्थानीय तहले राख्छन्। यो अब केही सङ्घीय ऐनहरूले चाहिँ स्थानीय तहलाई चाहिँ नीति बनाउने हकहरू दिएको छ। जस्तो उदाहरणको लागि बालबालिका सम्बन्धी ऐन 2075 सङ्घीय ऐनले स्थानीय तहमा रहने बाल अधिकार समितिको एउटा मात्रै व्यवस्था सङ्घीय ऐनले बोल्यो। त्यो भनेको के हो भने स्थानीय तहमा रहेको गाउँपालिकाको उपाध्यक्ष या नगरपालिकाको उपप्रमुखले सिफारिस गरेको उक्त गाउँपालिकाको गाउँ कार्य समिति
गाउँ कार्यपालिका वा नगर कार्यपालिकाको सदस्यको अध्यक्षतामा भनेर अध्यक्ष एउटा किटान गर्यो। त्यसपछि अरू समितिमा को रहनुहुन्छ, समितिको काम कर्तव्य अधिकार के हो, त्यो चाहिँ स्थानीय तहले आफैले कार्यविधिहरू चाहिँ तर्जुमा गरेर अगाडि बढ भनेर सङ्घीय ऐनले अख्तियारी दियो। त्यसै गरेर बालकोषको कुरा भनौँ या अरू पनि कुराहरू छन् जहाँ चाहिँ सङ्घीय ऐनले आफूसँग भएका आफूले बनाएका ऐनमा पनि स्थानीय तहलाई तपाईँ आफै अगाडि बढाएर यो कार्यविधि बनाएर ऐन बनाएर नीति बनाएर अगाडि बढ्नुहोस् भनेर अख्तियारी पनि दिएको हुन्छ। अब यसरी हेर्दाखेरि चाहिँ अब नीतिको सङ्ख्या गर्नुभन्दा पनि बालबालिकाका स्थानीय तहमा रहेका समस्याहरूलाई सम्बोधन गर्ने गरी एउटा ऐन, एउटा कार्यविधि, एउटा चाहिँ नीतिगत व्यवस्था गर्न सकिए पनि हुन्छ। तर त्यहाँ इस्युहरू समेट्नु पर्यो, बाल विकासका इस्युहरू पनि आउनु पर्यो हैन, बाल संस्थागत संरचनाका इस्युहरू पनि आउनु पर्यो हैन, नीतिगत केही व्यवस्थाहरूका कुराहरू पनि आउनु पर्यो, कार्यविधिगत कुराहरू पनि आउनु पर्यो, बाल सहभागिताका कुराहरू पनि आउनु पर्यो, बाल बचाउका कुरा, सबै संरक्षणसँग सम्बन्धित कुराहरूलाई चाहिँ त्यो समेटेर ल्याउनु पनि पर्यो। कतिपय अवस्थामा चाहिँ जस्तो स्थानीय तहमा ल मानिलिउँ एउटा पालिकामा बाल विवाहको असाध्यै ठुलो समस्या छ, एकदम जटिल समस्या छ, यसलाई चाहिँ हामी अभियानात्मक रूपमा लान्छौँ भन्यो भने बाल विवाहको विरुद्ध छुट्टै रणनीति पनि बनाउन सकियो। अर्को उदाहरण लिने भने श्रमको एकदमै ठुलो समस्या छ हामी कहाँ भन्ने हो भने हामी श्रमसँग सम्बन्धित छुट्टै के भन्छ नीतिगत कार्यविधिगत व्यवस्थापन बनाएर पनि ऐन ल्याउन खोजिरहेछ, सकिरहेको छैन। हजुर, अब सङ्घीय सरकारले ल्याएका थुप्रै नीतिहरू पनि जस्तो बाल विवाह विरुद्धको रणनीति हैन, यो स्थानीय शासनको अघि हामीले कुरा गऱ्यौँ, यो चाहिँ निर्देशिका, यस्ता थुप्रै निर्देशिकाहरू सङ्घको तहमा पनि आएका छन्, प्रदेशको तहमा पनि आएका छन् र स्थानीय तहले त्यो सङ्घ र प्रदेशका नीतिगत व्यवस्थाहरूलाई पनि अवलम्बन गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफैले मात्रै ल्याउनुपर्छ भन्ने पनि रहँदैन। म अध्यक्ष कहाँ आइपुगेँ फेरि अलिकति तपाईँको पालिकाको एउटा प्रश्न सोधेर म समग्र गाउँपालिकातिर जान्छु, किनभने तपाईँ गाउँपालिका महासङ्घको नेतृत्वमा पनि हुनुहुन्छ। तपाईँहरूको पालिका बाल मैत्री शासन उन्मुख छ, अघि यहाँले भनिसक्नु भएको छ। अब हाम्रो आजको यो संवाद पछाडि करिब 1.5 वर्षमा तपाईँको पालिका बाल मैत्री पालिका भनेर घोषणा भएको हामी सुन्नेछौँ तपाईँले नै भनेअनुसार। तर मैले तपाईँको पालिकाले वेबसाइटमै राखेका केही विषयहरू हेर्ने क्रममा तपाईँहरूले बाल मैत्री व्यवहारका लागि, बालबालिकाको विकासका लागि, समग्र बालबालिकाको विषयमा काम गर्ने गरी भनेर तपाईँहरूले छुट्टै बाल कोष चाहिँ बनाउनु भएको रहेछ। बालबालिकाका लागि छुट्टै कोष आवश्यक छैन भनेर तपाईँहरूले नबनाउनु भयो कि बाल त्यो पनि त एउटा नहुने विषय हो बालमैत्री शासनका लागि, होइन पछि बनाउँदै हुनुहुन्छ? खास के हो? बालमैत्री कोष सञ्चालन हाम्रो कार्यविधि चाहिँ बनेको छ, त्यहाँ वेबसाइटमा कसरी अपलोड भयो भने चाहिँ अगाडिकै कार्यकालमा निर्माण भएको हो र त्यसलाई कसरी सञ्चालन गर्ने भने त्यो नीतिले निर्देशन गर्छ र हामीसँग बाल कोषको लागि बजेट पनि त्यहाँ प्रत्येक सालको उसमा नभए पनि त्यो खाता खोलेर छुट्टै चाहिँ हामीले राखेका छौँ। त्यो चाहिँ उहाँहरूकै सेक्टरमा खर्च हुन्छ र एकैपटक खर्च गर्नुपर्छ भन्ने पनि छैन, त्यो चाहिँ पटक पटकको हिसाबले चाहिँ खर्च हुने गरी व्यवस्था छ। त्यसो भए त्यो सूचनाका क्रममा सम्पूर्ण नागरिकले थाहा पाउने गरी तपाईँहरूले त्यो व्यवस्था गर्नुपर्ने देखियो। खाता पनि अब कसरी सञ्चालन गर्ने भनेर हामीले कोष तथा लेखा नियन्त्रण कार्यालयसँग अनुमति लिनुपर्ने हुन्छ र अनि त्यसलाई चाहिँ फिक्स राख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले राखिसकेका छौँ। त्यसलाई प्रत्येक साल चाहिँ त्यसमा चाहिँ अहिले तपाईलाई सुनिरहँदा किनभने देशैभरिका पालिकाले सुन्ला नि तपाईलाई सुरुमा त्यो कोष स्थापना गर्दा चाहिँ हामी करिब 4-5 वर्ष अगाडि नै स्थापना गरेको। त्यो कोषमा चाहिँ न्यून पैसा नै राखेको थियौँ हामीले, करिब 2 लाख जति पैसा चाहिँ हामीले त्यहाँ राखेका छौँ र प्रत्येक साल चाहिँ त्यसमा थप्दै जाने हो। अब म समग्र गाउँपालिकाको गर्न आउनु हुनेहरूलाई पनि हामीले त्यहाँ चाहिँ राख्नको लागि चाहिँ विभिन्न अरू सङ्घ संस्थालाई तपाईले त्यसमा आबद्ध राख्नुहुन्छ। अब देशैभरिको गाउँपालिकालाई मैले जोड्न चाहेँ। अघि सरले नै दिएको तथ्याङ्कलाई आधार मान्ने हो भने तपाईँहरू नगरपालिकाभन्दा धेरै पछाडि हुनुहुँदो रहेछ। सङ्ख्यात्मक हिसाबले गाउँपालिकाको सङ्ख्या धेरै छ, तर जम्मा 3वटा पालिका अहिलेसम्म बालमैत्री शासनका हिसाबले हामी बालमैत्री शासन सञ्चालन गर्ने पालिका हौँ भनेर घोषणा गर्नुभएको रहेछ। समग्र गाउँपालिका यो बाटोमा जानुपर्छ भनेर तपाईँहरूले अस्ति मात्रै गाउँपालिकाको
केन्द्रीय समितिको बैठक गर्नुभयो, त्यहाँ थुप्रै तपाईँहरूले निर्णय गर्नुहुन्छ, सङ्घीय सरकारसँग अधिकार पुगेन, हामीलाई बजेट पुगेन भनेर तपाईँहरू बेला बेला लबिङ पनि गर्नुहुन्छ, तर यो विषयमा तपाईँहरूको बैठकमा छलफल हुँदैन? हाम्रो चाहिँ आफ्नो अधिकार क्षेत्रमा परेको कामहरू चाहिँ गर्नुपर्छ, नीति तय गर्नुपर्छ, कानुनहरू निर्माण गर्नुपर्छ भन्ने हिसाबले हामीले हाम्रो सदस्य पालिकाहरू 460 पालिकाहरूलाई नै उहाँहरूको क्षमता विकास गर्ने काम, उहाँहरूको संरचनालाई चाहिँ स्तर उन्नति गर्ने कामहरू चाहिँ हाम्रो पालिका क्षमता विकास गर्ने कामहरू पालिका महासङ्घको तर्फबाट हामीले गरि नै रहेका छौँ। त्यो बालमैत्री स्थानीय शासन अवलम्बन गर्नु पनि हामी सबै पालिकाको दायित्व हो भन्ने हिसाबले सङ्घीय सरकार, सङ्घ, प्रदेश र स्थानीय सरकार मिलेर हामी चाहिँ सँगसँगै काम गर्नुपर्ने र त्यसमा पनि बालमैत्री स्थानीय शासन चाहिँ हाम्रो सबै पालिकाहरूले अवलम्बन गर्नुपर्ने हो र गर्नको लागि पनि जस्तो राष्ट्रिय मुद्दाकै हिसाबमा जस्तो बाल अधिकार भनेको त अब यहाँ हाम्रो अभियन्ता सर नै हुनुहुन्छ, यसलाई चाहिँ हाम्रो छुट्टै सङ्घमा पनि संरचना छ, प्रदेशमा पनि संरचना छ। हाम्रो हरेक पालिकाहरूलाई उहाँहरूले पनि बेला बेलामा चाहिँ इमेल मार्फत, चिठी पत्र मार्फत के भइरहेको छ पालिकाहरूमा भनेर तथ्याङ्क पनि प्रस्तुत गरिसक्नुभयो, के भइरहेको छ र तपाईँहरूले अनिवार्य गर्नुपर्छ भनेर उहाँहरूको तर्फबाट पनि हामीलाई सुझावहरू आइरहेको हुन्छ र पालिका महासङ्घ आफैले पनि हामीले आफ्नो क्षेत्रभित्र पर्ने कामहरू चाहिँ कुनै बाँकी राख्नु हुँदैन, हामीले गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ केन्द्रमै राखेर भन्दा पनि हाम्रो आफ्नो अधिकार क्षेत्रमा परेको कामहरू जस्तो अनुसूची 8 मा भएको कामहरू गर्ने क्रममा बालमैत्रीको कुराहरू पनि त्यहाँ जोडिएर आउँछ, त्यो चाहिँ हामीले गर्नुपर्छ भनेर उहाँहरूलाई चाहिँ कानुनहरू बनाउनु बाँकी छ भने नमुना कानुनहरू निर्माण गरेर सङ्घीय मामिला मन्त्रालयले पनि हामीलाई केही नमुना कानुनहरू निर्माण गरेर दिइरहेको छ, त्यो कानुनहरू पनि हामीले आन्तरिकीकरण गरेर काम गर्ने हिसाबले पनि उहाँहरूलाई चाहिँ सूचित गरिरहेका छौँ। र त्यसको साथसाथै केही समस्याहरू पनि छ, सरले भन्नुभयो स्थानीय सरकारहरूको, त्यसमा पनि गाउँपालिकाहरूको विशेष गरेर अब अलिक दूरदराजकै गाउँपालिका भनेपछि दूरदराजमै भयो, त्यसमा पनि गाउँपालिकाहरू चाहिँ पछि इस्टाब्लिस भएको भयो, स्थापनाको हिसाबले पनि नगरपालिकाहरू अब 100 वर्ष पुरानो हाम्रो नगरहरू पनि छ, महानगरहरू पनि छ होइन। गाउँपालिका त अस्ति भर्खरै स्थापना भएको थियो, हाम्रो गाविसहरू थिए, योभन्दा अगाडि ती गाविसहरूलाई भेला पारेर गाउँपालिका भनेर घोषणा गरिएको छ। त्यो हामी निर्वाचित भएका छौँ, निर्वाचित प्रतिनिधिहरूले पनि बुझ्नु पर्यो, गाउँपालिका महासङ्घको काम चाहिँ निर्वाचित प्रतिनिधिहरूलाई पनि आफ्नो काम कर्तव्य र जिम्मेवारीको बारेमा चाहिँ बुझाउने हो। यो बुझाइरहँदा चाहिँ हामीले बालमैत्रीको बारेमा नबुझाएको होइन कि हामीले चाहिँ बुझाएकै छौँ, उहाँहरूलाई बुझाउने गरिरहेका छौँ। अर्को चाहिँ एउटा के छ भने समस्या एडमिनिस्ट्रेटिभ समस्या पनि छ। अब प्रमुख प्रशासकीय अधिकारी चाहिँ सङ्घ सरकारले खटाइदिनेछ, अनि त्यहाँ काम गरिरहँदा चाहिँ निर्वाचित प्रतिनिधि मात्र भएर हुँदो रहन्छ। हामीलाई चाहिँ स्थानीय सरकारलाई बलियो बनाउनको लागि प्रशासनको नेतृत्व पनि बलियो हुनुपर्ने रहेछ। अनि बेला बेलामा चेन्ज भइराख्ने, कहिले बजेट ल्याउने बेलामा उहाँहरू हुनुहुन्न, कहिले आधी काम गर्दै 6 महिनामा अर्को ठाउँ पुगिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि त्यस्तो खालको अभियानहरूमा चाहिँ उहाँहरू अगाडि बढ्नु सक्नु भएको छैन, नियमित कामहरूलाई नै अगाडि बढाउन सक्नु भएको छैन भने त्यो हाम्रो एकदमै राष्ट्रिय अभियानलाई चाहिँ चुनौतीका रूपमा छ। अब एकै लाइनमा हामी समयको अन्तिमतिर छौँ, एकै लाइनमा यहाँको प्रतिबद्धता खोजेँ। अब गाउँपालिका राष्ट्रिय महासङ्घमा यो मुद्दालाई जोडेर उहाँहरू जस्तो विज्ञलाई पनि राखेर देशैभरिका गाउँपालिका बालमैत्री स्थानीय शासनको बाटोमा हामी हिँडौँ, घोषणा छिटो गरौँ भन्नेमा तपाईँहरूको छलफल हुन्छ कि हुँदैन, त्यो चाहिँ प्रतिबद्धता खोज्यौँ। जस्तो हामीले चाहिँ हाम्रो गाउँपालिकाहरूलाई चाहिँ संविधानमा त अगाडि बढ्नुपर्छ भनेर उहाँहरूलाई प्रोत्साहन गरिरहेका छौँ, उहाँहरूको क्षमता विकास गर्ने कामहरू गरिरहेका छौँ, बजेट समयमा ल्याउनुपर्छ, हामीलाई तोकेको कामहरू अगाडि गर्नुपर्छ, संविधानले दिएको अधिकारहरूलाई प्रयोग गर्दै नागरिकलाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने कामहरू गरेको छौँ। र बालमैत्री पालिका बनाउने कुरामा पछाडि पर्दैन। हामीले चाहिँ हाम्रो बैठकहरूमा हामीसँग चाहिँ ठुलो संरचना छ, हामी 460 पालिकाको, प्रोभिन्सियलमा पनि 7 वटा, प्रदेशमा पनि हाम्रो 7 वटा कार्य समितिहरू छ। अनि त्यसमा पनि उहाँहरूले चाहिँ बेला बेला आफ्नो बैठकहरू गरिराख्नु भएको छ, कसैले महिना बैठक गर्नुहुन्छ, कसैले 2 महिनामा गर्नुहुन्छ, त्यहाँ पनि हामीले पुर्याउँछौँ। सदस्य पालिकाहरूलाई यो विषयमा हाम्रो गाउँपालिका राष्ट्रिय महासङ्घको तर्फबाट पनि स्थानीयमा काम गरिराख्दा, स्थानीय तहमा काम गर्दा चाहिँ हाम्रो आफ्नो स्थानीय सरकारले काम गर्दा चाहिँ
बालमैत्री स्थानीय शासन अवलम्बन गर्नुपर्छ भनेर यो नीति अवलम्बनको लागि हामी चाहिँ पैरवी गर्नेछौँ, उहाँहरूलाई चाहिँ अगाडि बढाउनु। तपाईँको प्रतिबद्धता कति पुरा हुन्छ हामी त्यसपछि खोज्ने क्रममा छौँ। हामी एकदम अन्तिममा छौँ, मलाई टुङ्ग्याउन भनिरहनु भएको छ। बुनागत रूपमा स्थानीय सरकारले बाल मैत्री स्थानीय तह घोषणा गरिसके पछाडि त्यसको दिगोपनाका लागि के गर्नुपर्छ र के गरी यो बाटोमा जानुपर्छ, बुनागत रूपमा सरको सुझाव चाहिन्छ। एकदमै अहिले चुनौतीका कुराहरू अघि उठ्यो। घोषणा गरिसकेपछि पनि यो नागरिकसँग जोडिएका, बालबालिकासँग जोडिएका, परिवारसँग जोडिएका इस्युहरू भौतिक निर्माण जसरी आजदेखि पुरा भयो भन्न सकिने अवस्थामा हुँदैन। त्यसकारण यसलाई निरन्तर अनुगमन गरिराख्नुपर्छ। एउटा पहिलो कुरो चाहिँ यो दिगोपन हामीले भन्यौँ। ल, उदाहरणको लागि 95% घोषणा गर्न पाउने थियो, त्यसकारण हामीले घोषणा गऱ्यौँ। त त्यो 95%बाट नघटोस्, त्यसलाई चाहिँ हामी 100% पुर्याउन लागौँ भन्नको लागि फेरि स्थानीय तहको प्रतिबद्धता जरुरी हुन्छ। आवश्यक पर्यो भने तपाईँ देशैभरिका स्थानीय तहलाई सहयोग गर्न तयार हुनुहुन्छ? हजुर, 2-3वटा कुराहरू हेर्नु पर्यो। सबभन्दा मूल कुरो भनेको चाहिँ अघि म्याडमले भन्नुभएको जस्तै गाउँपालिका, नगरपालिका, स्थानीय तहले आफूले गर्ने प्रतिबद्धता हो। त्यहाँ भित्रबाट उहाँहरूले चाहिँ उहाँहरूको टिमबाट प्रतिबद्धता नआइकन तपाईँ हामी बाहिर बसेर प्राविधिक रूपमा सघाउने मान्छेले त्यो स्पेस चाहिँ एकदमै उ गर्न सक्छौँ भन्ने मलाई लाग्दैन। तर जब उहाँहरूले यो प्रतिबद्धतामा अगाडि बढ्नुहुन्छ, तयारीका चरणहरू चाहिँ सुरुवात गर्नुहुन्छ, त्यतिखेर टेक्निकल्ली हामीलाई चाहिँ यहाँ सहयोग चाहियो भन्नुभयो भनेदेखि तपाईँ हामी यो अभियानमा लागेका व्यक्तिहरू सबैले सघाउँछौँ, म पनि सघाउँछु, अरू जो कोहीले पनि सघाउँछौँ। सघाउने हातहरू एकदमै धेरै उपलब्ध हुन्छन्। तर मूल मियो चाहिँ स्थानीय तह नै हो, स्थानीय तहकै नेतृत्व हो। त्यो चाहिँ मूल मियो नै हो। त्यो मूल मियोले नै हामीलाई घचघच्याउने हो। हस्, यहाँहरूले समय दिनुभयो, संरक्षण संवादको यो बहसमा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू भेरी मच। आज हामीले संरक्षण संवाद विशेषमा बाल मैत्री स्थानीय शासनका लागि स्थानीय सरकार कुन बाटोमा हिँड्नुपर्छ, स्थानीय सरकारले के गरिरहेका छन्, अब के गर्न बाँकी छ र कसरी हिँड्यो भने साँच्चीकै देशैभरिका स्थानीय सरकार बाल मैत्री स्थानीय शासन सञ्चालन गर्न सक्छन्, सक्षम हुन्छन् र त्यसको दिगोपना आउँछ भन्ने विषयमा छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी भइदिनु भएकोमा गाउँपालिका राष्ट्रिय महासङ्घका सचिव पवित्र सुनवार र बाल मैत्री शासनका विज्ञ चन्द्रिका खतिवडा, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सुनिदिनु भएकोमा तपाईँलाई पनि धन्यवाद। अर्को हप्ता हामी बाल संरक्षण संवादको अर्को श्रृङ्खला लिएर फेरि आउनेछौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।